नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रालय भागभन्दाको टुङ्गो लगाउन नवनिर्मित सत्ता गठबन्धनको बैठक आज बस्दै, नेकपा एकीकृत समाजवादीलाई पनि गठबन्धनमा समेट्ने प्रयास। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै, परिवर्तित राजनैतिक अवस्थामा पार्टीले खेल्ने भूमिका र आवश्यक रणनीतिबारे छलफल हुने जानकारी। अमेरिकी सर्वोच्च अदालतद्वारा पूर्व राष्ट्रपति ट्रम्पलाई राष्ट्रपति निर्वाचनबाट हटाउन कोलोराडोले गरेको प्रयास खारेज, ट्रम्पको पक्षमा नौ न्यायाधीशको फैसला। गाजामा युद्धविराम गर्न कायरोमा वार्ता जारी, इजिप्ट, कतार र संयुक्त राज्य अमेरिकाका मध्यस्थकर्ताहरूसँग हमास निरन्तर छलफलमा। र किर्तिपुरमा जारी त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलाको फाइनल खेल आज, उपाधिका लागि नेपाल र नेदरल्यान्ड भेट्दै। प्राइम समाचार अब विस्तारमा। राजनीतिक परिवर्तनपछि निर्मित नयाँ सत्ता गठबन्धनको बैठक आज बस्दैछ। मन्त्रालय भागभन्दाको टुङ्गो लगाउन गठबन्धनको बैठक दिउँसो 3 बजे बस्न लागेको हो। नयाँ सत्ता समीकरणसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुराना सबै मन्त्रीलाई हटाएर 4 सदस्यीय नयाँ मन्त्री परिषद गठन गरेका थिए। एमालेका पदम गिरी, माओवादीका हेदबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका डिपी अरुवालले बिना विभागीय मन्त्रीका रूपमा शपथ लिएका थिए। अहिले सबै मन्त्रालयको जिम्मा प्रधानमन्त्रीले आफै लिएका छन्। नयाँ गठबन्धनका 4 राजनैतिक दलबीच सत्ता सहकार्यका लागि 8 बुँदे सहमति भएको छ। सहमति अनुसार रिक्त भएको राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने दलहरूबीच सहमति भएको हो। सहमतिमा सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्ने भनिएको छ। त्यसै गरी आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको बताइएको छ। रिक्त रहेको राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने। गठबन्धनसँग सकारात्मक दलसँग संवाद अघि बढाउन पनि 4 दल सहमत भएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र संघीयता कार्यान्वयनसँग सम्बन्धित कानून निर्माण गर्ने भनिएको छ। अन्य दलहरूसँग पनि वार्ता गर्छौँ, त्यसपछि हामी मन्त्री परिषदलाई पूर्णता दिन्छौँ। सहमतिमा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालले हस्ताक्षर गरेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। बैठक पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नेलकण्ठमा दिउँसो 3 बजे बस्ने भएको छ। बैठकमा परिवर्तित राजनैतिक अवस्थामा काङ्ग्रेसले चाल्ने कदमका सम्बन्धमा छलफल हुनेछ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यको उपस्थितिका लागि अनुरोध गरिएको छ। नयाँ राजनैतिक समीकरण बनेसँगै काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। सभापति देउवाले मंगलबार प्रधानमन्त्री प्रचण्डबाट धोका भएको प्रारम्भिक प्रतिक्रिया दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बृहत्तर कम्युनिष्ट एकताको पहल शुरू भएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालले काठमाडौँमा गरेको शान्ति प्रक्रिया, संघीय लोकतान्त्रिक गणतन्त्र र आजको राजनैतिक विषयक वृहत अन्तर्क्रिया कार्यक्रममा दाहालले वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँदै बृहत्तर कम्युनिष्ट एकताको पहल शुरू भएको बताएका हुन्। उनले अहिले नेपाली राजनीतिको निरन्तरतामा क्रम भङ्ग भएको जिकिर गरे। प्रतिक्रियावादीले आफूलाई प्रयोग गरे त्यसलाई चिर्न आफूले सक्ने र प्रतिक्रियावादीले भने जस्तो आफू अविश्वसनीय नभएको उनको जिकिर छ। आफूलाई सकाउन बेला बेलामा धेरै प्रयास हुने गरेको भन्दै दाहालले आफू नमर्दासम्म देशमा उथलफुथल जारी रहने तर्क गरे।
पांचों कुरा हो माओवादी जैसे सिद्धांत र व्यवहार का दृष्टिकोण ले जमे को पोखरी जस्तो गरेर बस्ने होइन गड़गड़ाउँदो खोला जस्तो गड़गड़ाउँदो नदी जस्तो बग्ने नदी हो। यो निरंतरता में रमाएर स्थिरता में बस्न सक्दैन। यो निरंतरता में क्रम भंग गर्दै नया नया परिस्थिति सृजना गर्दै अगाडि बढ्ने जात हो माओवादी। माओवादीहरु नेपाल राष्ट्र र नेपाली जनता को घोड़ा हो अरु कसै को घोड़ा होइन। माओवादी अध्यक्ष समेत रहेका दाहालले माओवादी जमेको पोखरी जस्तो नभई निरन्तरतामा रमाउने नदी भएको बताए। उनले शहीदको सपनालाई साकार पार्दै परिवारलाई परिवर्तनलाई संस्थागत गर्न सबै क्रान्तिकारीहरू एक ठाउँमा आउन जरुरी रहेको धारणा समेत राखेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले नयाँ सत्ता समीकरण बारे तत्काल कुनै निर्णय नगर्ने भएको छ। नयाँ गठबन्धनको लक्ष्य र औचित्य पुष्टि नभएकोले अहिले नै कुनै निर्णय नगरिएको सम्मानित नेता झलनाथ खनालले बताएका छन्। अहिले आफूहरू पर्खर हेरेको स्थितिमा रहेको खनालको भनाइ छ। नयाँ गठबन्धनका नीति र कार्यक्रम प्रक्रिया र चरित्रबारे बुझेर मात्रै धारणा बनाउने खनालले बताएका छन्। हामीले नेपालको समाजवादी क्रान्ति र रूपान्तरण गर्नु छ, हामी त्यसमा दृढतापूर्वक लागेका छौँ। यो लाग्ने क्रममा अन्य वामपन्थी साथीहरू पनि यदि चाहिँ साझा कार्यक्रमहरूमा साझा नीतिहरूमा साझा सवालमा एकता गरेर जान सकिने स्थिति बन्यो भने हामी त्यो एकता गर्नको लागि जहिले पनि खुला छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ गठबन्धनबारे आफूहरूसँग कुनै छलफल नगरेको खनालको भनाइ छ। कांग्रेस माओवादी एकीकृत समाजवादी सहितको गठबन्धन टुटिसकेको भन्दै पार्टीले आफ्ना मन्त्रीहरू फिर्ता हुन मौखिक निर्देशन दिएको छ। सरकारमा नेकपा यसबाट एक कृषि मन्त्री बेदुराम भुसाल र भौतिक पूर्वाधार मन्त्री प्रकाश वाला छन्। त्यस्तै नन्दा चपाई भौतिक राज्य मन्त्री छन्। अठार महिना यता लाइसेन्स छपाई बन्द छ। दैनिक 4,000 देखि 5,000 को संख्यामा नयाँ लाइसेन्स प्रिन्ट गर्नुपर्ने, संख्या थप हुँदै जाँदा करिब 15 लाख भन्दा बढी सेवाग्राही लाइसेन्सको प्रतीक्षामा छन्। कार्डको अभावले रोकिएको छपाई करिब 1 महिना अगाडि 6 लाखको हाराहारीमा कार्ड आएपछि राहत हुने अपेक्षा गरिएको थियो, तर बल्ल बल्ल आएको कार्ड समेत सफ्टवेयरको समस्याका कारण हालसम्म प्रयोगमै आएको छैन। यातायात व्यवस्था विभागका अनुसार अत्यावश्यक बाइकका लाइसेन्स 18 महिनादेखि छपाई बन्द छ। दैनिक 5,000 भन्दा माथि नयाँ लाइसेन्स छपाई गर्नुपर्ने अहिलेको माग रहे पनि कार अभाव भएपछि विभागले 2022 जुलाईदेखि लाइसेन्स प्रिन्ट गरेको छैन। विभागमा प्रिन्ट गर्नै पर्ने लाइसेन्सको चाङ अत्यास लाग्दो छ। 15 लाखको हाराहारीमा लाइसेन्स प्रिन्ट गर्नुपर्ने संख्याको चाङ छ, तर 2022 जुलाईदेखि अहिलेसम्मको दैनिक 5,000का दरले मात्रै हिसाब निकाल्ने हो भने 27 लाखको हाराहारीमा लाइसेन्स छाप्न बाँकी रहेको देखिन्छ। रेगुलर प्रिन्ट गराउन सकेका छैनौँ, त्यो हुँदाखेरि अब दैनिक रूपमा 4,000 देखि 5,000 त संख्या थपिने नै भयो। नेपालभरिबाट आउने अब संख्या भनेको नयाँ सवारी चालक अनुमति पत्र भए, त्यस पछाडि वर्ग थप भयो होइन, नवीकरण र प्रतिलिपि गर्दाखेरि त लगभग लगभग हाम्रो दैनिक 4,000 देखि 5,000 त ब्याकलगमा जाँदै गरेको अवस्था छ, र समग्रमा करिब 14.5-15 लाखको हाराहारीमा चाहिँ पुरानो कार्डहरू चाहिँ छाप्न बाँकी छ। अब यो कस्तो भरि अब कार्ड बिचमा चाहिँ केही समय कार्डको सर्टेज भएर पनि हामीले छाप्न सकेनौँ। यसमध्ये वैदेशिक रोजगारीका लागि दैनिक 100 देखि 150 सम्मलाई लाइसेन्स दिने गरिएको छ। समय लम्बिँदै जाँदा अत्यावश्यक लाइसेन्स पनि कति बेला बन्द हुने हो निश्चित छैन। कार्डको अभाव झेलिरहेको विभागले हालसालै कार्ड नल्याएको पनि होइन, करिब 1 महिना अगाडि
विभागमा 6 लाख कार्ड करिब 1 वर्ष लगाएर ल्याएको थियो। यो कार्ड आएसँगै थोरै भए पनि राहत हुने अपेक्षा थियो, तर बल्ल बल्ल आएको कार्ड समेत छपाई मेसिनमा समस्या देखिँदा अहिले त्यही कार्ड निल्नु न ओकल्नु भएको छ। विभागमा भएको प्रिन्टर र कार्ड बीच समस्या देखिँदा कार्डले काम गर्न सकेको छैन। चासो लाग्दो कुरा त के छ भने लाइसेन्सको कार्ड एउटा देशको, प्रिन्ट अर्को देशको अनि सफ्टवेयर अर्कै देशको हुनु मुख्य समस्या हो। यसका लागि पनि सफ्टवेयर बनाउने देश फ्रान्ससँग नै समन्वय भइरहेको विभागले जनाएको छ। यद्यपि कहिले समस्या समाधान हुन्छ भनेर भन्न सक्ने स्थिति भने छैन। मास प्रिन्टर छ, त्यो मास प्रिन्टर र त्यो कार्डलाई जोड्ने एउटा सिस्टम हुन्छ अथवा सफ्टवेयर हुन्छ जसलाई पर्सनलाइजेसन सिस्टम भन्छ। त्यो पर्सनलाइजेसन सिस्टमले चाहिँ ट्याक्कै अब त्यो भनौँ न त्यसलाई चिनाउने अथवा लिङ्क गर्ने कुराहरू जोड्नमा चाहिँ अलिकति टेक्निकली समस्या आएको भएर त्यो समस्या समाधानको लागि चाहिँ अब जसले त्यो पर्सनलाइजेसन सफ्टवेयर बनाएको हो उक्त कम्पनीसँग चाहिँ अहिले हामी निरन्तर भनौँ न समन्वय र सम्पर्कमा छौँ। उहाँहरूले चाहिँ सल्भ गर्दै हुनुहुन्छ, तर अब कस्तो भने यो टेक्निकल विषय भएको भएर कहिलेकाहीँ चाहिँ 1-2 दिनभित्रमा पनि समाधान हुनुसक्छ भने कहिले चाहिँ अब 10 दिन 15 दिन अथवा महिनौ लाग्न पर्ने अवस्था आयो। अहिलेको चाहिँ अलिक जटिल समस्या देखिया भएर केही समय चाहिँ लाग्न गएको अवस्था छ। लाइसेन्सका लागि आवेदन दिनेको सङ्ख्या 15 लाख पुगिसकेको छ। कहिलेदेखि छपाई सुरु हुन्छ भन्ने पनि टुङ्गो छैन। लाइसेन्स छपाई प्रदेशको क्षेत्राधिकार रहेको भन्दै सङ्घीय सरकार पन्छिन थालेको छ। सङ्घीय सरकारले प्रदेश सरकारहरू पनि तत्काल छपाई गरेर वितरण गर्न नसक्ने बताइरहेका छन्। यसले लाइसेन्स छपाई प्रक्रिया झनै गिजोलिने देखिन्छ। स्मार्ट लाइसेन्सको समस्या झनै बढ्ने देखिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रालय भागबन्दाको टुङ्गो लगाउन नवनिर्मित सत्ता गठबन्धनको बैठक आज बस्दै नेकपा एकीकृत समाजवादीलाई पनि गठबन्धनमा समेट्ने प्रयास। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै परिवर्तित राजनीतिक अवस्थामा पार्टीले खेल्ने भूमिका र आवश्यक रणनीतिबारे छलफल हुने जानकारी। अमेरिकी सर्वोच्च अदालतद्वारा पूर्व राष्ट्रपति ट्रम्पलाई राष्ट्रपति निर्वाचनबाट हटाउन कोलोराडोले गरेको प्रयास खारेज, ट्रम्पको पक्षमा 9 न्यायाधीशको फैसला। गाजामा युद्धविराम गर्न कायरोमा वार्ता जारी, इजिप्ट, कतार र संयुक्त राज्य अमेरिकाका मध्यस्थकर्ताहरूसँग हवास निरन्तर छलफल। र कीर्तिपुरमा जारी त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलाको फाइनल खेल आज, उपाधिका लागि नेपाल र नेदरल्यान्ड खेल्दै। प्राइम समाचार अहिलेलाई सकियो। फेर्दै गर्नुहोला प्राइम न्युज। नमस्कार।